आम सर्वसाधारणले आफूले खाइ नखाइ जोहो गरेर सहकारीमा जम्मा गरेको अर्बौं पैसा हिनामिना हुँदा लाखौं बचतकर्ता घरबार विहीन भएका छन्। आफूलाई समस्या पर्दा काम लाग्छ भनेर जम्मा गरेको पैसा सहकारीको नाममा ठगी धन्दा चलाउने ठगहरूले खाइदिएपछि सर्वसाधारण बचतकर्ताको विचल्ली भएको छ। कतिपयको घरबार बिग्रन पुगेको छ भने कतिपयको त सड़कमै बास हुने अवस्था आएको छ। तर देश र जनतालाई सुशासन को अनुभूति गराउँछु भन्दै भाषण गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाखौं सहकारी पीड़ितको रगतको आँसु देखेका छैनन्। जनताको आवाज बोल्नुपर्ने प्रतिपक्षी सहकारी पीड़ितको नाममा राजनीतिक खेल खेलिरहेको छ। लाखौं बचतकर्ताको अरबौं रकम हिनामिना हुँदा सत्ता र प्रतिपक्षले राजनीति मुद्दा बनाउँदा सहकारी समस्या झनै गिजोलिएको छ। सहकारी प्रकरणको छानबिनमा सरकार गम्भीर नभएको प्रतिपक्षको आरोप छ। कस्तो पनि आयो भने मान्छेहरूको घर पनि अपार्टमेन्ट पनि कोअपरेटिभहरूले खाइदिएको लिदिएको पनि त्यस्तो पनि समस्याहरू आयो र एउटा निर्देशन चाहिँ हामीले उहाँहरूलाई पठायौँ कि यो हाउसिङ सम्बन्धी पनि हेरिदिनु पऱ्यो भनेर र उहाँले अन्तिम रिपोर्टमा चाहिँ त्यो हाल्नु भएको रहेछ। एउटा त्यो समस्या देख्यो भने अर्को चाहिँ उहाँले के भन्नुभयो भने वसुली गर्न चाहिँ एकदमै गाह्रो छ। अब उहाँहरूसँग कुनै अब ह्युमन रिसोर्सेस पनि छैन, पुलिस पनि छैन, केही पनि छैन, खालि अब आफ्नो भरमा मात्रै गर्नुपर्ने भन्दा गभर्मेन्टले यो फर्म गरेको संयन्त्र कति सिरियसली फर्म गरे हो त? यो एउटा खालि सिम्बोलिक मात्रै हो कि साँच्चैकै यसबाट चाहिँ वसुली नै गर्ने हो? सो त्यो पनि एउटा प्रश्न चाहिँ उहाँको प्रस्तुतिबाट हामीलाई लाग्यो। सहकारी पीडितहरूले दैनिक जसो सड़कमा आन्दोलन गरेरै आफ्नो रकम फिर्ताका लागि अनुनय विनय गरिरहेका छन्। तर सरकार पीडितलाई न्याय दिनुभन्दा पनि राजनीति मुद्दा बनाएर निर्देशनमा रमाइरहेको छ। सहकारी पीडितहरू भने सरकारले आफूहरूको गुनासो नसुनेको र आफूहरूको बचत फिर्ता नभए जस्तो सुकै कदम चाल्न बाध्य हुने चेतावनी दिइरहेका छन्। ए माग सुनिदिनुहुन्छ कि भनेर म एक्लै भए पनि गएँ, मेरो पनि एक्लैको कुरा सुन्छ भनेर, तर मेरो एक्लैको कुरा केही सुनेन सरकारले। खोइ जानु भन्छ पुलिस थानामा जानु भन्छ, पुलिसको मान्छे पनि सुन्दैन। मैले डिभिजन कार्यालयसम्म पनि पुगेँ तर एक्लै भए पनि सानो बच्चा लिएर, तर सरकारले केही पनि सुनिदिनु भएन। मैले दुःख गरेको पैसा मलाई जसरी पनि चाहिन्छ सरकार, नभए म जे भयो नि मर्न मान जे भयो नि गर्न तयार छु भनेर म यहाँ अगाडि आएको हो। यो पैसाको आले म बस्दा बस्दै मर पार्टीको मरण हुने भयो। देश र जनताका लागि केही गर्छु भन्दै घण्टी बजाएका गृहमन्त्री रवि लामिछानेले नै सहकारी प्रकरणमा जोडिएपछि आफूलाई कसरी बचाउन सकिन्छ भन्नेतर्फ उद्धत हुँदा पीड़ितको समस्याबारे सोच्ने फुर्सदसम्म पाएका छैनन्। सहकारी घोटालाका मुख्य नायकी जीबी राईलाई आफू गृहमन्त्री भएपछि आकाश पाताल जहाँ भए पनि ल्याउने दावी रवि लामिछानेले गरेका थिए। तर सड़कदेखि सदनसम्म सहकारी प्रकरणमा आफ्नो नाम जोडिन थालेपछि अहिले गृहमन्त्री लामिछानेलाई जीबी कुन चराको नाम हो भन्ने अत्तोपत्तो छैन। सहकारी प्रकरणले राजनैतिक रूपमा लिँदा समाज नै विभाजित बनेको छ। कानूनविदहरू अहिलेको अवस्थामा रवि लामिछाने दोषी हो भन्न नसकिने तर्क गर्छन्। उनी के भन्छन् भने मैले निवेदन पनि दिएको छैन, मेरो केही चिज परेको पनि छैन, र कसैले मेरो नाम रवि लामिछाने मै हो कि अर्को हो, किनभने मैले साइन नगरेको भए त मैले हुन्थ्यो। साइन नगरेपछि को रवि लामिछाने 10 हुनसक्छ, त्यसैले शङ्खाको घेरामा राखेर बिना प्रमाण मलाई चाहिँ कारवाही गर्ने चाहिँ कुल पर्वले देखेर कारवाही गरेन होला, त्यसैले मलाई चाहिँ म निर्दोष छु भन्ने आइसकेको हुनाले वास्तवमा आजको दिनमा यही घटनाक्रमलाई हेऱ्यो भने सिधै रवि लामिछाने चाहिँ दोषी हो भनेर या रवि लामिछाने ठाउँमा कुनै पनि व्यक्ति रामस्याम भएको भए सिधै दोषी हो भने मुद्दा चलाउन सक्ने अवस्था आउँदैन। एउटा हुनसक्छ ऋण लिएको पुष्टि भयो भने पनि ऋण नतिरेकोमा ऋणै दिने कारवाही एउटा हो, सम्पत्ति हिनामिना गरेर ऋण या रुदामा औ ठाउँमा डाइभर्ट गर्दा अर्को अपराध हो, एउटा जोड्नु मिल्दैन। देशैभर 31,373 सहकारी सञ्चालनमा देखिएका छन् भने 4.78 अर्ब बचत रहेको छ। यी सहकारीबाट 4.26 अर्ब कर्जा प्रवाह भएको छ। सञ्चालकले आफ्नो कम्पनी खडा गर्नेदेखि बिना धितो समेत पैसा गाए बनाएको छ। सहकारी विभागले करिब 500 जति सहकारीमा समस्या देखाएको आकलन गरे पनि सर्वसाधारणको कति रकम फसेको छ भन्ने यकिन गर्न सकेको छैन। अहिले चोकचोकमा सहकारी पीड़ित भेटिन थालेका छन् भने प्रहरी प्रशासन सहकारी पीड़ितको मुद्दा दर्ता गर्न नसकेर आजित भएको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी सहकारी घोटालाको पहेली पत्ता लगाउन नसकेर हैरानी खेपिरहेको छ। सडकदेखि सदनसम्म सत्ता र शक्तिको आडमा सहकारी ठगहरूलाई प्रहरीले बचाउँदै आइरहेको आरोप खेप्नु परेको छ। विज्ञहरू भने राजनीति हस्तक्षेप बिना प्रहरीले अनुसन्धानमा तलमाथि गर्ने आँट गर्न नसक्ने दावी गरिरहेका छन्। दुरुपयोग गर्ने प्रयास गरे भएर नै हो, पोलिटिसियनहरूले अथवा राज्य सञ्चालन गर्ने माथिल्लो निकायका मान्छेहरूले दुरुपयोग गर्ने प्रयास गरेर त दुरुपयोग भएको हो, नत्र पुलिसले आँट गर्छ त्यो दुरुपयोग गर्ने, पुलिसले अनुसन्धानमा तलमाथि गर्ने आँट गर्छ गर्दैन भन्नुहुन्छ भने काहीँ न काहीँ चाहिँ छिद्र छ, त्यो छिद्र चाहिँ पुर्नुपर्छ कि। प्रहरीको केन्द्रीय तथ्याङ्कका अनुसार गत साउन यता देशैभरका सहकारीले 6 अर्ब ठगी गरेको मुद्दा दर्ता भएका छन्। सहकारी समस्याकै कारण देशको अर्थतन्त्रमा समेत समस्या आइपर्ने देखिएको छ। सहकारी पीडितहरूको माग सरकारले सम्बोधन नगर्ने हो भने पीडितहरूको आन्दोलनले भयावह रूप नलेला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।